वेलकम टू फुट क्रिक नेपाल काली रास्तो फुटबल टोलीको इतिहासमा सर्वाधिक विवादित मुख्य प्रशिक्षक हुन अब्दुल्लाह अलमुताईदी उनको नेपाल बसाई विवादै विवाद बित्यो अहिले नेपाल छाडे पनि उनले आफ्नो पद भने अझै छाडेका छैनन् पछिल्लो पटकको उनको राष्ट्रिय टोलीका सिनियर दस खेलाडीसँगको विवाद अझै पूर्ण समाधान भइसकेको छैन यसबीच पङ्कज विक्रम नेङमाङको अध्यक्षतामा अखिल नेपाल फुटबल संघ इन्फामा नयाँ नेतृत्व आएसँगै अल्मुतायरी नेपाल फर्किन्छन् कि फर्किँदैनन् भन्नेमा धेरैको चासो थियो किनभने एसियन कपको तेस्रो चरणको खेलपछि विदा लिएर कुवेतमा नै बसेका अल्मुतारीले नेपाल नफर्किने संकेत गर्दै फेसबुकमा स्टाटस लेखेका थिए नेपालमा रहदाको उत्कृष्ट अनुभवका लागि सबै समर्थकलाई धन्यवाद दिँदै उनले आफ्नो मुटुमा नेपाल भए पनि अब सबै कथा एक दिन अन्त्य हुने भन्दै नेपाल नफर्किने संकेत गरेका थिए उक्त पोस्ट थिए कुवेतमा नाइरहेका अलमुतारी अहिले फेरि अर्को स्ट्याटस लेखेका छन् जसमा उनले फिफा विश्वकप दुई हजार एसियन कप दुई हजार छनोट र साफ च्याम्पियनसिप दुई हजार आफ्नो अबको लक्ष्य भएको बताएका छन् आइतबार सामाजिक सञ्जालमा स्टोरीमा नेपाली टिमको फोटो राखेर अल्मुतारीले लेखेका छन् अबको लक्ष्य फिफा विश्वकप दुई हजार छब्बिस र एसियन कप दुई हजार सताइसको छनोट तथा साप च्याम्पियनसिप साइरीको यस स्टोरीले उनको विचलित मानसिकता स्पष्ट देखाउँछ यसअघि नेपाल नफर्किने गरेको उनको संकेत र निर्वाचित एन्फा अध्यक्ष पंकज विक्रम नेङ्बाङकै कारण विगतमा आफूले एन्फाबाट राजीनामा दिन लागेको समेत अल्मुताइरीले बताएका थिए नेङबाङ तिनै व्यक्ति हुन् जोसँग अल्मुताइरीको विवाद भएको थियो त्यति बेला पनि उनले सामाजिक सञ्जालमा लेखेका थिए प्रिय नेपाली समर्थकहरू म राजीनामा दिन एन्फा जाँदैछु र रा मेरो राजीनामाको कारण वरिष्ठ उपाध्यक्ष तत्कालीन हुन् विगत हरेक दिन उनले ड्रामा गरिरहेका छन् मलाई आशा छ अब खुसी होला अहिले उनै नेङबाङ अध्यक्षमा निर्वाचित भएपछि पहिलो बैठकको कार्यदलले बुझाएको प्रतिवेदनको सुझाव अनुसार दस खेलाडीलाई राष्ट्रिय टोलीमा सहभागी गराउने र प्रशिक्षकको हकमा अलमुतारी र कतार फुटबल संघसँग समन्वय गरी कार्यान्वयन गर्ने निर्णय गरेको छ जुन खेलाडीहरूलाई अलमुतारीले कारवाही गरेका थिए भिक्टर राडाको संयोजकतामा बनेको विवाद समस्या पहिचान र सिफारिस कार्यदलले गएको बुझाएको अठाइस पृष्ठ लामो प्रतिवेदनमा कप प्रतियोगितापछि मुख्य प्रशिक्षक अल्मुतायारीको विकल्प खोज्न सुझाव दिएको छ असार आठ गते सम्पन्न इन्फा कार्य समितिको बैठकले कार्यदलको सुझावलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ त्यसका लागि सचिवालयलाई जिम्मेवारी दिएको छ इन्फाको निर्णय अनुसार अल्मुतारीको नेपाल बसाई अब समाप्त हुनुपर्ने हो तर आइतबार अल्मुतायरीले फेसबुकमा लेखेको स्टाटसले यसको ठिक उल्टो सङ्केत गर्छ उनी नेपाल बसाई लम्ब्याउने तर्खरमा छन् अल्मुतायरीको विकल्प खोज्ने निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी पाएको सचिवालय प्रमुख तथा इन्फा महासचिव किरण राईले भने आफूहरू अझै छलफलकै क्रममा रहेको प्रतिक्रिया दिँदै आएका छन्